सुनिल टीच नेपाल यूट्यूब च्यानललाई सबैभन्दा पहिला सब्स्क्राइब गर्नुहोस्। त्यसपश्चात हरेक भिडियोको ताजा नोटिफिकेसन प्राप्त गर्नको लागि तपाईले बेल आइकन सँगसँगै अल भन्ने अप्सनमा पनि गएर क्लिक गर्न नभुल्नुहोला। नमस्कार अनि हार्दिक स्वागत छ तपाई सम्पूर्णलाई तपाईहरुकै यूट्यूब च्यानल सुनिल टीच नेपालमा। सुनिल टीच नेपाल यूट्यूब च्यानल सँगसँगै यति बेला म सुनिल कुमार केसी तपाई समक्ष आजको यस भिडियोमा म आईएमई बाट कसरी तपाईले रिचार्ज गर्न सक्नुहुनेछ। तपाईको मोबाइल फोन मैले आज यस भिडियोमा सिकाउन गइरहेको छु। तपाईले आईएमई बाट 5% यानी कि 5% क्याशब्याक सहित तपाईले रिचार्ज गर्न सक्नुहुनेछ। अवश्य पनि आईएमई ले धेरै क्याशब्याक दिइरहेको छ यति बेला चाहिँ। त्यसकारण तपाईले चाहिँ आईएमई बाट रिचार्ज गर्नुभयो भने तपाईलाई एकदमै फाइदा हुन्छ। र म तपाईलाई ढिलो नगरिकन कसरी आईएमई बाट मोबाइल फोन रिचार्ज गर्ने भन्ने कुरा चाहिँ सिकाउन गइरहेको छु। तपाईको एनटीसी एनसेल स्मार्ट जुनसुकै सेल छ त्यसमा तपाईले सजिलै रिचार्ज गर्न सक्नुहुनेछ। यति बेला म तपाईलाई ढिलो नगरिकन ट्रिक तर्फ नै लान चाहन्छु। ट्रिक तर्फ लानु भन्दा अगाडि चाहिँ सानो अनुरोध गर्न चाहे यस भिडियोलाई लाइक गर्नुहोला, शेयर गर्नुहोला र यदि यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तलपट्टि रातो अक्षरमा सब्स्क्राइब लेखेको छ त्यसमा क्लिक गरी सँगै आउने अलको नोटिफिकेसनमा पनि क्लिक गर्न नभुल्नुहोला। यति बेला म ढिलो नगरिकन तपाईलाई आईएमई मा नै लान चाहन्छु। यति बेला चाहिँ म आईएमई आफ्नो एप्लिकेसन ओपन गरिसकेको छु। यहाँनिर देख्न सक्नुहुनेछ आईएमई एप्लिकेसन ओपन हुन गइरहेको छ। यति बेला चाहिँ मेरो मोबाइल फोनमा ब्यालेन्स मेरो यो आईएमई को वालेटमा चाहिँ ब्यालेन्स 100 रुपैयाँ भन्दा बढी चाहिँ मेरो ब्यालेन्स रहेको छ। यति बेला देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ अप टु 5% क्याशब्याक अप टु क्याशब्याक भनेर चाहिँ यहाँ अप टु 5% क्याशब्याक। तपाईले मोबाइल फोन ल्यान्डलाइन रिचार्ज गर्दाखेरि तपाईले चाहिँ 5% चाहिँ क्याशब्याक पाउनुहुनेछ आईएमई बाट। र यति बेला चाहिँ म यहाँनिर चाहिँ तपाईलाई चाहिँ यसबाट चाहिँ कसरी मोबाइल फोन रिचार्ज गर्न सकिन्छ भन्ने कुरा चाहिँ म सिकाउँदैछु। र यहाँनिर चाहिँ मोबाइलमा क्लिक गर्नुहोस्। यसरी देख्न सक्नुहुन्छ त्यो आइकनमा क्लिक गरे पश्चात चाहिँ यहाँनिर चाहिँ तपाईले यहाँनिर चाहिँ आफ्नो नम्बर चाहिँ यहाँ म पेस्ट गर्छु। यति बेला चाहिँ एनटीसी को नम्बर रहेको छ मेरो। र यहाँनिर चाहिँ म चाहिँ चुज गर्छु है। यहाँनिर चाहिँ मैले यसबाट चाहिँ सिर्फ 50 रुपीस मात्र एमाउन्ट चाहिँ मैले यहाँनिर राख्छु। र यहाँनिर चाहिँ अब यस नेक्स्ट भन्ने अप्सनमा चाहिँ यसरी क्लिक गर्छु। र नेक्स्ट भन्ने अप्सनमा क्लिक गरे पश्चात चाहिँ यहाँनिर चाहिँ तपाईको 4वटा डिजिटको चाहिँ नम्बर खोज्छ यसले। र यसमा चाहिँ तपाईले वालेट पिन राख्नुपर्ने हुन्छ 4वटा डिजिटको। यति बेला चाहिँ म आफ्नो वालेट पिन राख्दै छु 4वटा डिजिटको। र यहाँनिर चाहिँ वालेट पिन राखे पश्चात चाहिँ तपाईले चाहिँ यहाँ तपाईको मोबाइल फोनमा चाहिँ इन्टरनेट हुन आवश्यकता छ हैन। तपाईको मोबाइल फोनमा चाहिँ इन्टरनेट हुन चाहिँ आवश्यक हुन्छ। र मैले चाहिँ यसरी यसलाई चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यसरी म चाहिँ यसमा क्याशब्याक यसमा चाहिँ क्लिक गर्छु मोबाइलमा। र यहाँनिर चाहिँ आफ्नो नम्बर टाइप गर्छु र यहाँनिर चाहिँ 50 रुपीस एमाउन्ट टाइप गर्छु र नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्छु। र यहाँनिर गए पश्चात चाहिँ आफ्नो वालेट पिन चाहिँ राख्छु। र यहाँनिर वालेट पिन राखे पश्चात चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ प्रोसेसिङ भइसकेको छ। अब नि यहाँनिर देख्न सक्नुहुन्छ तपाईले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ ट्रान्जेक्सन एमाउन्ट हैन तपाईको 50 रुपीस रहेको छ। क्याशब्याक तपाईको RS1 रहेको छ यहाँनिर देख्न सक्नुहुनेछ है। तपाईले एक्चुअली पेइङ RS49 र यहाँनिर देख्न सक्नुहुन्छ प्ल्याटिनियम मेम्बर 1.5 इन्टु र तपाईले टोटल रिवार्ड 3 PTS पाउनुहुनेछ। र तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईले चाहिँ यहाँनिर अब तपाईले यसबाट रिचार्ज गर्नको लागि यहाँनिर पे भन्ने अप्सनमा यसरी क्लिक गरिदिनुस्। र अब चाहिँ तपाईको मोबाइल फोन चाहिँ सक्सेसफुल्ली चाहिँ रिचार्ज हुन्छ। यहाँनिर देख्न सक्नुहुनेछ तपाईको मोबाइल फोन चाहिँ सक्सेसफुल्ली रिचार्ज सकेको छ। डिडक्टेड फ्रम आईएमई वालेट भनेर चाहिँ लेखेको छ। र यहाँनिर चाहिँ डन भन्ने अप्सनमा क्लिक गरिदिनुस्। र तपाईको यसरी चाहिँ सजिलै तपाईको मोबाइल फोन रिचार्ज हुन्छ। र यहाँनिर चाहिँ तपाईले समझ तपाईको मोबाइल फोन चाहिँ रिचार्ज भइसकेको भन्ने कुरा चाहिँ यहाँनिर आउँछ देख्न सक्नुहुनेछ है। यति बेला चाहिँ सुनिल यहाँले 3 रिवार्ड पोइन्ट प्राप्त गर्नु भएको छ भनेर चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। यति बेला चाहिँ ब्यालेन्स चाहिँ मेरो मोबाइल फोनमा आइसकेको छ। यसैगरी तपाईले चाहिँ सजिलै 5% क्याशब्याक सहित त्यसबाट चाहिँ तपाईले फ्री मोबाइल तपाईले चाहिँ सजिलै फ्री तपाईले मोबाइल फोन रिचार्ज गर्न सक्नुहुनेछ। रिवार्ड पोइन्टहरु पनि अर्न गर्न सक्नुहुनेछ मज्जाले। एकदमै सजिलो उपाय रहेको छ आईएमई बाट 5% क्याशब्याक सहित मोबाइल फोन रिचार्ज गर्ने। हस्त साथीहरु तपाईलाई यो भिडियो कस्तो लाग्यो जे जस्तो लाग्यो त्यस्तै तपाईले सुझाव सल्लाह कमेन्टमा लेख्नु होला। र यो भिडियो मन पर्यो भने लाइक गर्नु होला, शेयर गर्नु होला। र यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तलपट्टि रातो अक्षरमा सब्स्क्राइब लेखेको छ त्यसमा क्लिक गरी सँगै आउने अलको नोटिफिकेसनमा पनि क्लिक गर्न नभुल्नु होला भन्दै सुनिल टीच नेपाल युट्युब च्यानल सँगसँगै तपाईसँग नयाँ अनि बेस्ट भिडियोमा भेट्ने बाचा गर्दै म सुनिल कुमार केसी ओजेल पर्छु। हस्त नमस्कार। तपाईको बाँकी पल शुभ रहोस्। जय नेपाल।